Hello, Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Yo channel subscribe garera lagbhag 600 wata angreji bhasha sambandhi video haru hernu hola ani share comment ra like pani garidinu hola. Maile lagbhag 3 wata lesson haru ma translation ko kura gareko chu. किन ट्रान्सलेसनको कुरा गरेको भन्दाखेरि एउटा नेपालीले प्राय नेपालीमा सोचेर नै अंग्रेजी बनाइराखेको हुन्छ नेपालीमा समझेको कुरा नै अंग्रेजीमा भनिराखेको हुन्छ भन्न त अब नेपालीमा समझेर भनेर हुँदैन भनिन्छ तर पनि त्यो चाहिँ एउटा आदर्शवादी कुरा अथवा चाहिँ यो यस्तो हुन्छ भन्ने कुरा भयो तर प्र्याक्टिकल कुरा चाहिँ त्यही हो मैले तपाईलाई इमेल पठाएको थिएँ चेक गर्नु भएन छ भन्नु पर्यो कहिले कहिले के पर्यो कहिले के पर्यो सोच्नु त पर्यो त्यसकारण पनि नेपालीलाई अंग्रेजी बनाउने ट्रान्सलेट गर्ने स्किल्सहरु सिक्यो भने यसले नराम्रो पक्कै गर्दैन बरु यो ट्रान्सलेसन भनेको त एउटा जॉब पनि हो जॉब पनि हुन सक्छ यो कुनै दिन हैन हरेक कुराहरु ट्रान्सलेसन गरिराख्नु पर्छ र त्यसको लागि मैले व्यावहारिक रूपमा दिनदिनै प्रयोग हुने केही सेन्टेन्सेसहरु नेपालीमा लिएर आएको छु यसलाई अंग्रेजी बनाउनु पर्ने छ अब यहाँ मैले के गर्छु त्यो हेरेर हजुरहरुले पनि यसै गरी नेपालीमा लेखेर ट्रान्सलेसन गर्नु भयो भने कम्तीमा पनि अभ्यास गरिन्छ अभ्यास गर्नेबित्तिकै त प्र्याक्टिस मेक्स अ म्यान परफेक्ट प्र्याक्टिसले मान्छेलाई परफेक्ट बनाउँछ नै यो त कन्फर्म हो अब यहाँनेरी हेरौँ है यो मैले उसलाई धेरै पल्ट फोन गरे तर उसले उठाएन ऊ मसँग किन रिसाएको छ मलाई थाहा छैन यति कुरा अंग्रेजीमा भन्नु छ अब सुरुको भिडियोतिर जस्तै हेर्दाखेरि भबमा जानु पर्यो फोन गरे उठाएन किन रिसाएको छ थाहा छैन यति कुरा त हाम्रो टास्कमा आयो अब यो टास्क गर्नुपर्छ जस्तो फोन गरे भन्ने बित्तिकै अब कलबाट लेख्न सुरु गर्नु पर्यो CALL कल भनेको फोन गर्नु CALLED कॉल्ड फोन गर्यो CALLED कॉल्ड फोन गरेको CALLING कॉलिंग फोन गरिरहेको CALLS कॉल्स भनेको चाहिँ फोन गर्छ भनेपछि फोन गर्नु फोन गर्यो फोन गरेको फोन गरिरहेको फोन गर्छ अब मैले उसलाई फोन गरे भनेपछि फोन गर्नु फोन गर्यो यसमा पुग्यो कुरा अब यसलाई यहाँ सार्नु पर्यो CALLED कॉल्ड कॉल्ड भनेको फोन गर्यो अब मैले उसलाई धेरै पल्ट फोन गरे अब सायद यो लेख्नमा कुनै पनि टेन्सन हुँदैन हामीलाई फोन गर्यो फोन गरे जे भने पनि भिटु हो आई कॉल्ड हिम उसलाई मेनी मैले उसलाई धेरै पल्ट फोन गरे तर भनेकोले बट पनि लेखौं अब उसले उठाएन उठाएन फोन नउठाउनु फोन उठाउनु भन्ने भब आयो अब फोन उठाउने कामलाई रिसिभ गर्नु भनिन्छ भनेपछि रिसिभ भन्ने भब चाहियो होइन त उसले उठाएन भनेपछि त रिसिभको कुरा आयो
R-E-C-E-I-V-E receive भनेको उठाउनु प्राप्त गर्नु ल्याउनु लाई पनि receive भन्छ R-E-C-E-I-V-E-D received भनेको receive गर्नु अहिलेलाई त्यही मिनिङ पढु receive गर्नु receive गर्यो R-E-C-E-I-V-E-D received रिसिभ गरेको आर ई सी ई आई बी आई एन जी रिसिभिङ रिसिभ गरिरहेको आर ई सी ई आई बी ई एस रिसिप्स भनेको रिसिभ गर्छ अब उसले रिसिभ गरेन भनेपछि रिसिभ गर्नु उठाउनु फोन उठाउनु रिसिभ गर्यो फोन उठायो रिसिभ गरेन भनेपछि त रिसिभ गरेको नेगेटिभ रिसिभ गरेन हो आर ई सी ई आई बी ई डी रिसिभ्ड भनेको रिसिभ गर्यो अथवा फोन उठायो यो भिटु हो यो भिटु हो भिवान रिसिभ हो भिटु रिसिभ्ड हो भिटु को सबै काम डिडले गर्छ भनेपछि रिसिभ गरेन भनेपछि डी आई डी एन टी डिडन्ट आर ई सी ई आई बी ई रिसिभ डिडन्ट रिसिभ भनेको रिसिभ गरेन अथवा उठाएन रिसिभ गरेन उसले रिसिभ गरेन उठाएन फोन उठाएन डिडन्ट रिसिभ भयो डु डज डिड पछि अथवा डन्ट डजन्ट डिडन्ट पछि चाहिँ भबुवा नै प्रयोग गर्नुपर्छ अब उसले रिसिभ गरेन डिडन्ट रिसिभ अब बट भइसकेको छ उसले रिसिभ गरेन भनेर लेख्नु पर्यो But he didn't receive receive it. It भनेको त्यही माइ फोन ओके अब पुरा सेन्टेन्स के भयो त भन्दाखेरि I called him many times but he didn't receive receive it मैले धेरै पल्ट फोन गरे तर उसले रिसिभ गरेन I called him many times but he didn't receive it okay अब सरी यहाँनेरि फेरि यसलाई हटाइदिउँ अब यसलाई हटाउने अब मलाई थाहा छैन ऊ मसँग किन रिसाएको छ मलाई थाहा छैन के छ त भन्दाखेरि सरी मलाई थाहा छैन ऊ मसँग किन रिसाएको छ यसलाई अङ्ग्रेजी बनाउनु पर्ने काम बाँकी नै छ थाहा छैन एउटा किन रिसाएको छ दुईटा अब थाहा छैन भन्ने त मैले
यो भन्दा अगाडिको भिडियोमा पनि धेरै चर्चा गरेको छु आई नो भनेको मलाई थाहा छ म जान्दछु म चिन्छु आई डोन्ट नो भनेको मलाई थाहा छैन आई डोन्ट नो मलाई थाहा छैन वाइ किन ही इज angry angry with me I don't know why he is angry with me मलाई थाहा छैन ऊ किन मसँग रिसाएको छ okay number 1 finished number 2 हरिले मलाई फोन गर्दैन हेर्नुहोस् है इङ्ग्लिस बनाउनु छ हरिले मलाई फोन गर्दैन उसले रविनालाई प्रत्येक दिन फोन गर्छ भनेपछि यहाँ पनि कलको कुरा नै आयो ओके कलको कुरा नै आयो जस्तो अघि पनि कलको कुरा भयो अहिले पनि कलको कुरा नै आयो अब यसमा फोन गर्नुलाई कल फोन गर्यो कल्ड फोन गरेको कल्ड फोन गरिरहेको कलिङ अनि फोन गर्छलाई कल्स भनेर भनिन्छ अब फोन गर्दैन भनेको चाहिँ फोन गर्छको नेगेटिभ हो अब यहाँनिर CALLS कल्स भनेको फोन गर्छ यो V5 भयो यसको सबै काम डजले गर्छ भर्बमा जब फोन गर्नु फोन गर्यो फोन गरेको फोन गरिरहेको फोन गर्छ भनेपछि फोन गर्छ खान्छ जान्छ जति चाहिँ लास्टमा पुग्छ त्यसलाई फोन गर्दैन खाँदैन जाँदैन अथवा खान्छ जान्छ भन्नु पर्यो भने त्यो सबै काम डजले मात्रै गर्न सक्छ अब फोन गर्दैन भन्दा डजन्ट कल फोन गर्दैन भयो अब यहाँ फोन गर्छ भन्ने छ यहाँनिर फोन गर्छ आइसक्यो भनेपछि यसको अङ्ग्रेजी बनाउन कुनै गाह्रो पर्दैन किनभने हामीसँग अब म्याक्सिमम् भर्ब्सहरू पत्ता लागिसक्यो यहाँ हेर्नु है हरिले मलाई फोन गर्दैन गर्दैन भनेको यो डजन कल भयो हरि डजन कल मी हरिले मलाई फोन गर्दैन उसले रविनालाई प्रत्येक दिन फोन गर्छ हरिको सट्टामा हि आउँछ फोन गर्छ भनेपछि कल्स हि कल्स रविना एभ्री डे हि कल्स रविना एभ्री डे उसले रविनालाई सधैँ फोन गर्छ He calls Robina every day. Hari doesn't call me. Hari le malai phone gardaina. He calls Robina every day. Usle Robina lai pratyek din phone garcha. Aba number 3 herum. Tiniharu haptama ek palta Kathmandu aunchan. तर तिनीहरूले मलाई भेट्दैनन् भनेपछि आउँछन् भेट्दैनन् यो दुईटा कुरा देखियो अब आउनुको यहाँनिर गएर आउनु आयो आएको कमिङ आइरहेको कम्स आउँछ भनेपछि कम आउनु केम आयो कम आएको कमिङ आइरहेको कम्स भनेको
आउँछ। अब तिनीहरु हप्तामा एकपल्ट काठमाडौँ आउँछन्। तिनीहरू भनेको धेरै जनासँग विमान लाग्छ। दे कम टु काठमाडौँ हुने भो। अब कम भनेको आउनु, आउनु यो भर्ब वान हो। यसको सबै काम यसले गर्छ। ओके, अब तिनीहरू दे आउँछन्। दे कम टु काठमाडौँ हप्तामा एकचोटि। वान्स भनेको एकचोटि, अ विक, वान्स अ विक भन्यो भने हप्तामा एकचोटि हुन्छ। ट्वाइस अ विक भन्यो भने दुईचोटि हुन्छ। वान्स अ मन्थ भन्यो भने महिनामा एकचोटि हुन्छ। तर तिनीहरूले मलाई भेट्दैनन्। भेट्नु भनेको मिट पनि हो, सी पनि हो। तर तिनीहरूले मलाई भेट्दैनन् भनेपछि अब भेट्नु भनेको मिट, भेट्नु, मेट भेट्यो, मेट भेटेको, मिटिङ भेटिरहेको, अनि MEETS मिट्स भनेको चाहिँ भेट्छ भन्ने अर्थ लाग्छ। अब भेट्नु, यो भेट्नु भयो, भेट्नु यो भेट्यो होइन, भेटेको, भेटिरहेको, भेट्छ भयो। अब मलाई भेट्दैनन् भनेपछि देसँग भिवान लाग्छ, यो काम आउँछ। अब MEET मिटको, मिट भनेको भगवान हो, भगवानको काम जति डुले गर्नुपर्छ भनेपछि डोन्ट मिट भनेको नभेट्नु, नभेट्नु। अब तिनीहरूले मलाई भेट्दैनन् भन्दा दे डोन्ट मिट मी। दे कम टु काठमाडौँ वान्स अ विक। यहाँनेरि के थियो क्वेसन भने पल्ट आउँछन् तर तिनीहरूले मलाई भेट्दैनन् भनेपछि बट मलाई भेट्दैनन् को दे डोन्ट मिट मी भयो। अब तर मलाई भेट्दैनन् छ, पुरै सेन्टेन्स बनाऊ। तिनीहरू हप्तामा एकचोटि काठमाडौँ आउँछन्। दे कम टु काठमाडौँ वान्स अ विक बट तर दे डोन्ट मिट मी। They don't meet me. They come to Kathmandu once a week, but they don't meet me. तर तिनीहरूले मलाई भेट्दैनन्। आजको प्र्याक्टिसमा खासमा चाहिँ भर्ब वान र भर्ब फाइभ एसइएस लागेको र सुरुको, सुरुको भर्ब भनेको चाहिँ गो, प्ले, इटहरू हो। त्यो चाहिँ प्लुरलसँग र आईसँग आउने हुन्। त्यसलाई नेगेटिभ बनाउनु पर्यो, क्वेसन बनाउनु पर्यो भने डुले काम गर्छ। एसइएस भर्ब लागेको चाहिँ जान्छ, खान्छ, पढ्छ, लेख्छ खालको हुन्छ। यसको चाहिँ नेगेटिभ वा क्वेसन बनाउनु पर्यो भने डजले काम गर्छ भन्ने कुरा यो भिडियोमा देखाइएको छ। तपाईँले फेरि एकपल्ट रिपिट गरेर हेर्नुभयो भने यो प्रष्ट नै हुन्छ। यो ट्रान्सलेसन वर्कको केही पार्टहरू मैले प्रस्तुत गरेँ। यो भिडियो अलिकति छोटो भिडियो नै छ
र तपाईँ भएकोमा यो भिडियो आउन पनि कसैले सेयर गरेको थियो होला र हजुरले पनि साथीहरूलाई सेयर गरिदिनु होला मैले धेरैभन्दा धेरैलाई जोसँग इन्स्टिच्युटमा गएर पढ्ने समय हुँदैन उहाँहरूको लागि नै यो भिडियोहरू बनाइराखेको छु थ्याङ्क यू फर वाचिङ दिस भिडियो सी यु नेक्स्ट टाइम बाई बाई